र यसमा हामीले अलिअलि अस्ति प्रब्लमको इन्ट्रोडक्सन मैले छोटकरीमा भनेको थिएँ हैन हजुर हजुर फेरि सरले चाहिँ सुरुदेखि यसो रिकल गराइदिनु भने सजिलो हुन्छ रिकल गरौँ बीचमा अब कन्फरेन्सतिर कता कता हैन त्यो भएछ ठिकै छ अब यसमा म्याक्सिमम फ्लो प्रब्लम र यसमा फरक के हो भन्ने कुराको चाहिँ म्याक्सिमम फ्लो प्रब्लममा के हुन्छ भन्दाखेरि नोडहरुमा डिमान्ड या सप्लाई केही पनि हुँदैन हामीसँग आर्कहरुमा क्यापेसिटी हुन्छ र त्यो क्यापेसिटीलाई मिट गर्ने गरेर क्यापेसिटी भन्दा नबढ्ने गरेर हामीले बढी भन्दा बढी फ्लो सोर्सबाट सिङ्कतिर पठाउँछौं भन्दाखेरि सिम्पल एक्जाम्पलको कुरा गर्दाखेरि सपोज यो हाम्रो सोर्स हो यो हाम्रो सिङ्क हो अनि हामीसँग यो एउटा आर्क छ र यहाँनिर एउटा क्यापेसिटी छ जसलाई हामीले यु भन्ने लेटरले डिनोट गर्छौं जस्तो 5s को क्यापेसिटी हो भने हामीले यहाँबाट कति फ्लो पठाउन सक्छौं त भन्दाखेरि अब बीचमा एउटा अर्को नोड पनि मैले बनाए भने अझ बढी क्लियर भयो यो थाहा छँदैछ हैन त्यसकारण पनि मैले यहाँ x गरे अनि यहाँबाट t गरे भनेपछि अब सपोज यसको क्यापेसिटी 5 छ यहाँ क्यापेसिटी 3 छ भनेपछि हामी के भन्छौं भने यसबाट t सम्म हामीले म्याक्सिमम फ्लो जम्मा 3 पठाउन सक्छौं यसको क्यापेसिटी 5 भए पनि यो क्यापेसिटी 3 ले गर्दाखेरि हामी यहाँबाट 3 पठाउन सक्छौं यहाँबाट 3 पठाउन सक्छौं र म्याक्स फ्लो चाहिँ 3 हुन्छ भन्छौं अबको नेटवर्कमा हामीलाई के हुन्छ भने सोर्समा कति अमाउन्ट अफ फ्लो छ जसलाई हामी सप्लाई भन्छौं त्यो पनि दिएको हुन्छ र आर्कमा क्यापेसिटी मात्रै होइन कि हाम्रो कस्ट पनि त्यहाँ राखेको हुन्छ जस्तो यसमा हामीले राख्दाखेरि 2,4 भनेर त्यहाँ ब्र्याकेटमा राखिएको भनेको चाहिँ के हो भने त्यो एउटा कस्ट हो अर्को चाहिँ क्यापेसिटी हो जनरली हामीले यहाँ लेख्दाखेरि CIJ र UIJ को फर्मेटमा हामीले लेखिरहेका छौं यो भनेको कस्ट हो यो 4 भनेको चाहिँ क्यापेसिटी हो अनि त्यस्तै नोडहरुमा पनि हामीले केही नम्बरले रिप्रेजेन्ट गरिरहेका छौं केही नम्बर हामीले यहाँ रिप्रेजेन्ट हामी नोडलाई पनि एसोसिएट गरेका छौं भनौं त्यसलाई चाहिँ हामीले सप्लाई जस्तो यो 4 अमाउन्ट चाहिँ 1 मा छ यो 3 भनेको यो चाहिँ 2 मा छ अनि केही नोडहरुमा नेगेटिभ नम्बर रिप्रेजेन्ट गरेको छ यिनीहरुलाई हामीले डिमान्ड नोड भनेर भन्छौं सो यहाँनिर हाम्रो डिमान्ड नोडहरु 3 र 4 हो सप्लाई नोडहरु 1 र 2 हो भन्दाखेरि हामीले यहाँ BI भनेर भनेको छौं नि जुन यो BI भनेको चाहिँ के हो भन्नु होला भने जस्तो यहाँनिर B1 भनेको चाहिँ 4 त्यस्तै B3 भनेको चाहिँ -5 हो अब जेनरल टर्ममा कुरा गर्दाखेरि यसलाई सप्लाई भनेर भन्यौ हामीले त्यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो 3 को सप्लाई चाहिँ -5 हो -5 सप्लाई हो भन्नुको अर्थ के हो भने 3 मा डिमान्ड चाहिँ 5 छ भन्ने बुझ्नु पर्यो भन्नुको अर्थ यो 3 को लागि हामीले सप्लाई भन्ने वर्ड युज गर्यौं भने यसमा सप्लाई चाहिँ -5 छ डिमान्ड भन्ने वर्ड युज गर्यौं भने डिमान्ड चाहिँ 5 छ भनेर बुझ्नु पर्यो जसरी बुझ्दा पनि -5 सप्लाई भन्नुको मतलब त्यहाँ सप्लाई छैन कि त्यसले डिमान्ड गरिरहेछ भन्ने कुरा बुझ्नु पर्ने हो र अब यहाँ चाहिँ प्रब्लम के हुन्छ भने जस्तो यो 4 अमाउन्ट अफ फ्लोलाई 1 बाट हामीले बाहिर पठाउनु पर्छ अरु नोडहरुतिर भनौं न यहाँबाट पनि यो 3 पनि पठाउनु पर्छ र नेगेटिभ सप्लाई भएको नोडहरुमा त्यति अमाउन्ट अफ फ्लो पठाउनु पर्छ
क्यापेसिटीले धान्ने पनि हुनु पर्यो, क्यापेसिटी भन्दा बढ्ता पठाउन मिलेन, र कस्ट चाहिँ मिनिमाइज हुनु पर्यो। त्यही मैले अस्ति पनि भनेको थिएँ, कस्टको कुरा गर्दाखेरि जस्तो यो टु कस्ट हो भन्नुको मतलब के हो भने टु कस्ट पर युनिट हो। यहाँबाट हामीले 1 युनिट पठायौँ भने 1 बाट 2 मा 1 युनिट पठायौँ भने 2 कस्ट लाग्छ, 2 युनिट पठायौँ भने 4 लाग्छ। त्यही तरिकाले हामीले यदि 4 युनिट नै हामीले यहाँबाट पठाउने, हामीले म्याक्सिमम 4 पठाउन सक्छौँ, यहाँबाट 4 नै पठाउने भने यहाँबाट कस्ट 8 लाग्छ। त्यो तरिकाको कुरो हो। र यसरी पठाउँदाखेरि यसमा मेन प्रब्लम चाहिँ के हो भने त्यो कस्ट चाहिँ हाम्रो मिनिमम हुनु पर्यो। मिनिमाइजेसन, कस्ट मिनिमाइजेसन हो। नोटेसनको कुरा गर्दाखेरि हाम्रो पुरानो नोटेसनहरू नै छ। यहाँ जी भनेको n, a, n इज द सेट अफ नोड्स, a भनेको सेट अफ आर्क्स, त्यो भइहाल्यो। यहाँ एक्स्ट्रा कुरा आयो cij, त्यो भनेको कस्ट हो। uij भनेको क्यापेसिटी हो, पुरानै नोटेसन हो। र यहाँ एक्स्ट्रा नोटेसन अर्को भनेको यो bi पनि हो। यो bi भनेको नोडहरुमा पनि हामीले कुनै नम्बरलाई असाइन गरेका छौं, त्यसलाई हामीले सप्लाई भन्छौं जनरली भन्दाखेरि। तर त्यसको मिनिङ के हो भने त्यो प्लस छ भने त्यो सप्लाई हो, माइनस छ भने त्यो डिमान्ड हो, जिरो छ भने त्यो सप्लाई पनि नभएर डिमान्ड पनि नभएर त्यस्तो नोडलाई हामीले ट्रान्सशिपमेन्ट नोड पनि भन्ने गर्छौं। मलाई लाग्छ यति कुराहरु क्लियर भयो कि भएन? यसमा क्लियर भयो जस्तो लाग्छ। केही कुरा सोध्नु छ भने भन्नु, नभए म जान्छु। क्लियर छ सर, यो चाहिँ क्लियर छ। अस्ति पनि हामीले कुरा गरिसकेका छौं। र अब यसको प्रब्लम फर्मुलेसन छ। यहाँ प्रब्लम फर्मुलेसनमा जानुभन्दा अगाडि यसको केही असम्पसन्सहरु छन् जुन पहिला जस्तै छन्, पहिलेको जस्तै। यहाँ हामी के एज्युम गरिरहेछौं भने हाम्रो जुन कस्ट छ, या हाम्रो सप्लाई छ, या डिमान्ड छ, या क्यापेसिटी छ, सबै चाहिँ इन्टिग्रल छ भन्नुको मतलब दे आर इन्टिजर्स। र यिनीहरु जेनरली पोजिटिभ इन्टिजरमै हुन्छ। भनेको हामीले डेसिमलमा लिँदैनौं। डेसिमल छ भने त्यसलाई कुनै एप्रोप्रिएट नम्बरले मल्टिप्लाई गरेर हामीले त्यसलाई इन्टिजरमा कन्भर्ट गर्न सक्छौं भन्ने कुरा हामीले पहिला पनि छलफल गरिसकेका। जस्तो 2.5 छ मानौ कुनै कुराको क्यापेसिटी भने 2.5 छ, अर्कोको 4 छ, अर्कोको 1.9 छ भने हामी सबै नम्बरहरुलाई 10 ले मल्टिप्लाई गरेर यिनीहरुलाई इन्टिजर बनाउन सक्छौं र त्यही अनुसारको आन्सर आउँछ। पछि त्यो आन्सरलाई हामीले 10 ले डिभाइड गरिदियौं भने हाम्रो एक्चुअल आन्सर आउँछ। त्यसैले यो इन्टिजर हो भन्ने कुराले हाम्रो जेनरल केसलाई रिप्रेजेन्ट गर्दैन भन्ने हुँदैन, त्यसलाई पनि हामी रिप्रेजेन्ट गर्न सक्छौं भन्नको लागि मैले यो एक्जाम्पल दिए। सो फर मेकिङ द प्रब्लम इजियर, हामीले सल्भ गर्न इजी हुनको लागि हामीले सबै कस्ट भयो, या सप्लाई भयो, या डिमान्ड अथवा क्यापेसिटी जति पनि छन् ती डेटा हामीले दिनुपर्ने सबै चाहिँ हाम्रो इन्टिजरमा हुन्छ भन्नको लागि हामीले यो इन्टिग्रल भनेछौं। अर्को कुरा, नेटवर्क चाहिँ हाम्रो डाइरेक्टेड हुनु पर्यो। अनडाइरेक्टेड नेटवर्कमा हामी यहाँ कुरा गर्दैनौं। अनडाइरेक्टेड छ भने पनि त्यसलाई हामी डाइरेक्टेड बनाउँछौं। जस्तो मानौ यहाँदेखि यहाँसम्म यो अनडाइरेक्टेड छ भने हामीले यसलाई चाहिँ दुईटा आर्कहरुले यसरी यता र उता गरेर त्यसलाई डाइरेक्टेड बनाउन सकिन्छ भनेर अनडाइरेक्टेड नेटवर्कको कुरा गर्छौं हामी यहाँ। अनि अर्को कुरा चाहिँ BI हरुको सम 0 हुन्छ। भनेको सप्लाईको सम जति छ डिमान्डको सम पनि त्यति नै हुन्छ भन्न खोजेको हो। जुन कुरा यो एक्जाम्पलमा पनि क्लियर छ। जस्तो हामीले के देखिरहेछौं भने 4 + 3 यो हाम्रो सप्लाई हो, 5 र 2 डिमान्ड हो, दुईटै बराबर छ जोडेर 7 छ। त्यो कुरालाई हामीले टोटालिटीमा हेर्ने हो भने 4 + 3 - 2 - 5 गर्दाखेरि 0 आउँछ। यसरी सम अफ BI चाहिँ 0 हुन्छ भनेको हो। र अर्को यहाँ एजम्पसन के छ भने द मिनिमम कस्ट फ्लो प्रब्लम हैज अ फिजिबल सोलुसन। यो पनि हामीले एज्युम गर्छौं। फिजिबल सोलुसन छैन भने त्यो भन्दा उता हामीले सल्भ गर्न सक्दैनौं। सो मिनिङ के हो भने सिम्पल एक्जाम्पल लिँदाखेरि मानौ यसको क्यापेसिटी 5 छ, कस्ट 2 छ,
यो चाहिँ हाम्रो क्यापेसिटी हो पछाडिको चाहिँ र यहाँनिर सप्लाई मान्नुस् 10 छ र डिमान्ड पनि 10 हुनु पर्यो भनेपछि यो प्रब्लम चाहिँ फिजिबल भएन अहिलेको लागि किन फिजिबल भएन भने यो आर को क्यापेसिटी जम्मा 5 मात्रै छ नि हामीले 10 फ्लो यहाँबाट पठाउनै सक्दैनौं त्यसैले कम्प्लिकेटेड नेटवर्कमा यसरी जम्मै डिमान्ड र सप्लाईको सम गर्दाखेरि अथवा सप्लाईहरुको सम भनौं न गर्दाखेरि 0 आए पनि क्यापेसिटीले नधानेर यदि हामीले जम्मै फ्लोलाई जम्मै सप्लाईलाई डिमान्ड मिट हुने गरेर पठाउन सकेनौं भने त्यो फिजिबल हुँदैन त्यसैले हामीले के एज्युम गर्यौं भने मिनिमम कस्ट फ्लो प्रब्लम को फिजिबल सोलुसन पनि हुन्छ फिजिबल सोलुसन भएन भने त्यसलाई पछाडी हामीले सल्भ गर्न नै नसक्ने अवस्था हुने भएर यस्तो बन्यो अनि फिजिबल सोलुसन छ कि छैन भनेर चेक गर्नको लागि हामीले म्याक्सिमम फ्लो प्रब्लमको एप्लिकेसनको रूपमा फिजिबल फ्लो प्रब्लम भनेर पहिला पढाएको थियौं बिर्सिनु भएको छ कि अब याद पनि छ होला हैन त्यसमा फेरि हामी रिभाइज गरौँला त्यसलाई भन्नाले त्यो हामीले मिनिमम कस्ट फ्लो निकाल्नु अगाडि फिजिबल सोलुसन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ त्यसैले त्यो फिजिबल छ कि छैन भनेर चेक गर्नको लागि हामीसँग म्याक्सिमम फ्लो प्रब्लम सल्भ गरेर फिजिबल फ्लो छ कि छैन भनेर चेक पनि गर्न सकिन्छ फिजिबल फ्लो निकाल्न पनि सकिन्छ त्यसको लागि हामी पछि त्यसको एक्जाम्पल पनि हेरौँला त्यसको आइडिया चाहिँ लगभग के थियो भने हाम्रो डिमान्ड नोडहरु जति छन् सपोज यो डिमान्ड नोडहरु हुन् नेगेटिभ भएका नेगेटिभ सप्लाई भएका हुन् अनि चाहिँ अरु यो नेगेटिभ सप्लाई भएको अर्को पनि छ अनि पोजिटिभ सप्लाई भएका नोडहरु पोजिटिभ सप्लाई भएका पनि छन् त्यो अवस्थामा हामीले के गर्छौं भने नेगेटिभ सप्लाई भएका अथवा डिमान्ड नोडहरुलाई सिंक नोडसँग हामी जोड्दिन्छौं सप्लाई नोडहरुलाई सोर्स नोडसँग जोड्दिन्छौं यसलाई सोर्स भन्छौं र यिनीहरुको डाइरेक्सन कसरी हुन्छ भने सोर्सबाट यसरी यतातिर डाइरेक्सन गर्छौं र सिंकतिर यसरी डाइरेक्सन देखाउँछौं अनि बीचमा अरु आर्कहरु हुन्छ र यिनीहरुको क्यापेसिटी चाहिँ कति राख्छौं भन्दाखेरि जति सप्लाई छ यहाँनिर त्यति यिनीहरुको क्यापेसिटी राखिदिन्छौं भनेको यो नोडको सप्लाई बराबर यसको क्यापेसिटी राख्छौं यो नोडको सप्लाई बराबर यसको क्यापेसिटी राख्छौं त्यस्तै यिनीहरुको क्यापेसिटी पनि त्यो डिमान्ड अनुसारकै हामीले डिमान्ड अनुसारकै क्यापेसिटी राखेर यसलाई म्याक्सिमम फ्लो प्रब्लम सल्भ गर्छौं त्यो हामी एक्जाम्पलमा पनि हेरौँला यो पहिला पनि हामीले म्याक्सिमम फ्लो प्रब्लमको एप्लिकेसनको रूपमा यो प्रब्लमलाई हामीले युज पनि गरेका थियौं त्यसरी हामीले फिजिबल सोलुसन छ कि छैन भनेर चेक चाहिँ गर्न सक्छौं तर यहाँनिर के छ भने हाम्रो मिनिमम कस्ट फ्लो प्रब्लममा फिजिबल सोलुसन एउटा कम्तीमा पनि हुनुपर्ने हुन्छ अनि यो बुलेट भन्दा तलको पहिलामा भन्छु all our costs are non negative भन्ने कुरा मैले माथि पनि भनेको थिएँ हैन कस्टहरुलाई हामी माइनसमा चाहिँ यहाँ लिनेछौं हुन त अहिले रेजिडुअल नेटवर्कको कुरा गर्छु म यसपछि रेजिडुअल नेटवर्कमा कस्ट नेगेटिभ पनि हुन्छ त्यहाँनिर तर त्यो ओरिजिनल प्रब्लममा चाहिँ आर कस्ट नन नेगेटिभ हुन्छ अनि अर्को एउटा यहाँनिर कन्डिसन छ यसले के भन्छ भने G contains an uncapacitated directed path between every pair of nodes भनेछ यो कुरा चाहिँ सर्टेन थ्योरेटिकल डिस्कसनको लागि अप्लाई हुने हो हाम्रो प्र्याक्टिकल प्रब्लमहरुमा नर्मली यो चाहिदैन तर यो एसम्पसनको रूपमा याद गर्नु होला यसले के भन्न खोजिरहेछ भने जस्तो मसँग कुनै पनि दुईटा नोडहरु छ भने यो नोडहरुको बीचमा अनक्यापेसिटेटेड भनेको क्यापेसिटी नभएको भन्न खोजेको क्यापेसिटी नभएको मिनिङ जीरो क्यापेसिटी भन्न खोजे हैन कि अनलिमिटेड क्यापेसिटी भएको इन्फाइनाइट क्यापेसिटी भएको डाइरेक्टेड पाथ हुन्छ भनेर हामी एज्युम गरिरहेछौं बिट्विन एभ्री पेयर अफ नोड्स हरेक
नोड पेयरहरुको बीचमा भने जस्तो मानौ यहाँनिर एउटा डाइरेक्टेड आर्क छ र यसको क्यापेसिटी र कस्ट छ भनेपछि यो चाहिँ अनक्यापेसिटेटेड भएन। यदि हामीलाई यो कन्डिसन सेटिस्फाई गराउनु पर्यो कुनै अवस्थामा भने हामीले यहाँ एउटा आर्क त्यतिकै थप्दिन सक्छौं। यता पनि थप्दिने, यता पनि एउटा आर्क थप्दिने, यसको क्यापेसिटी हामीले इन्फिनिटी राख्दिने र कस्ट पनि धेरै ठुलो राख्दिने। इन्फिनिटी मतलब धेरै ठुलो राख्दिने। जस्तो मानौ हामीले यसको कस्ट चाहिँ एकछिनको लागि 1000 कस्ट राख्दियो, तलको पनि 1000 कस्ट राख्दियो, क्यापेसिटी इन्फिनिटी राख्दिएर यसले गर्दाखेरि के हुन्छ भने नेटवर्कमा चाहिँ फरक पर्छ, तर मिनिमम कस्ट फ्लो प्रब्लममा यसले फरक पर्दैन। किन भन्दाखेरि यसको कस्ट एकदम हाई भएको कारणले सोलुसनमा त्यो हाई कस्ट भएको आर्कहरु आउँदैन। किनभने सोलुसनले त कस्ट कम भएको आर्कलाई चुज गर्ने भएपछि यी आर्कहरु हामीले यहाँ जोडे पनि तिनीहरुको अर्थ रहँदैन, तिनीहरु अटोमेटिकली आफै हटेर जान्छ। यो केही थ्योरेटिकल डिस्कसनलाई इजी गर्नको लागि यो गरेको छ। अहिलेलाई हामी एसम्पसनको रूपमा याद मात्रै गरौँ, तर हामीले गर्ने जति पनि प्रब्लमहरु छ तिनीहरुमा यस्तो खालको कन्डिसन मिट गराउनु पर्ने त्यस्तो कन्डिसन चाहिँ आउँदैन भनेर बुझ्दा हुन्छ। सो अहिलेको लागि चाहिँ हामी यति कन्डिसनहरु एसम्पसनहरु भनौं न यति चाहिँ हामी मिट गरेको हुनुपर्छ यो प्रब्लमलाई डिफाइन गर्नको लागि। अब यसको म्याथमेटिकल फर्मुलेसनको कुरा गरौँ। म्याथमेटिकल फर्मुलेसनमा त्यस्तो गाह्रो केही पनि छैन। यो मिनिमाइज हामीले केलाई गर्नुपर्ने हुन्छ भन्दाखेरि Cij टाइम्स Xij। यो Xij भनेको हाम्रो फ्लो हो जसको भ्यालु हामीले निकाल्नु पर्छ। मेन जस्तो हामीले लिनियर प्रोग्रामिङ प्रब्लममा सपोज हामीले यसरी लेख्छौं, सपोज मिनिमाइज 3x + 4y भनेर भन्यो भने यहाँ सब्जेक्ट टु यहाँ सर्टेन x + y <= k अथवा <= k यस्तो दिएको हुन्छ हैन। दिएको हुन्छ भने these are the variables that we have to identify, we have to find the value of। जस्तो x y यिनीहरु चाहिँ भेरिएबलहरु हो। यहाँनिर भेरिएबल भनेको चाहिँ यो xij भनेको कतिवटा भेरिएबल हुँदो रहेछ भने जतिवटा हाम्रो आर्क छ नेटवर्कमा त्यतिवटा भेरिएबलहरु हुँदो रहेछ र त्यसलाई चाहिँ Cij ले मल्टिप्लाई गरेर हामीले एड गर्दैछौं। Cij चाहिँ गिभन हुन्छ। फेरि हामीले पत्ता लगाउनु पर्ने चाहिँ Xij हो, Cij चाहिँ पहिलेदेखि नोन हुन्छ भन्न खोजेको। जस्तो अघिको एक्जाम्पललाई हेर्ने हो भने यस्तो यो छ हैन। यसको म यो मेटाउँ है त, कहाँबाट मेटिन्छ यो। अनि एउटा बटन ओके योले यो अब यहाँ हेर्नु होला है। यसमा मिनिमाइज हामीले केलाई गर्नुपर्ने हुन्छ भने मिनिमाइज यहाँ लामो एक्सप्रेसन हो, त्यो समेसनलाई एक्सप्यान्ड गर्ने हो भने एकदमै लामो एक्सप्रेसन आउँछ। यहाँनिर कस्ट भनेको हाम्रो यो फर्स्ट नम्बर हो, त्यसैले मिनिमाइज केलाई गर्नु पर्यो हामीले भने 2x12 मैले 12 कहाँबाट लेखिरहेको छु, यो 12 दुईटा नोड छ हैन, प्लस यो अर्को आर्क चाहिँ 13 लाई पहिला लेखौं। 13 को लागि पनि हाम्रो कस्ट 2 नै भएकोले 2x13 प्लस अब हामी यो आर्कमा हौ, त्यसमा 1 छ हाम्रो कस्ट, त्यसैले त्यो चाहिँ x23 मात्रै भयो। त्यस्तै यसको लागि 3x24 प्लस यहाँ पनि कस्ट 1 नै रहेछ, त्यसैले यो x34 हुने भयो। सो यो चाहिँ हाम्रो अब्जेक्टिभ फंक्सन हो जसलाई हामीले मिनिमाइज गर्नु छ। त्यसैले जुन मैले भनेको थिएँ अघि Cij हरु हामीलाई गिभन हुन्छ, यिनीहरु चाहिँ गिभन हुन्छ र हामीले भ्यालु पत्ता लगाउनु पर्ने चाहिँ यो x हरुको हो। यिनीहरु भेरिएबल हो जसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। डिसिजन भेरिएबल्स पनि हामी भन्छौं यस्तोलाई। अब यसलाई मिनिमाइज गर्नु पर्यो भने तल कुनै पनि कन्डिसन हामीलाई दिएको छैन भने
यसको मिनिमम भ्यालु चाहिँ यदि हामीले पोजिटिभ अथवा नन नेगेटिभ एक्सहरुको भ्यालु चाहिँ नन नेगेटिभ मान्ने हो भने xij हरुलाई नन नेगेटिभ मान्ने हो भने यसको मिनिमम भ्यालु त 0 हुनुपर्छ सबैबाट 0 0 राख्दियो भने 0 हुन्छ तर तलतिर हाम्रो जुन कन्स्ट्रेन्टहरु हुन्छ त्यो कन्स्ट्रेन्टले बाँधेर त्यसलाई चाहिँ 0 हुन दिदैन अब त्यसको लागि हामी नेक्स्ट कन्स्ट्रेन्टमा जाउँ अब यो 1b भन्ने कन्स्ट्रेन्ट हरुको सेट हो यो एउटा मात्रै कन्स्ट्रेन्ट होइन यसमा कतिवटा कन्स्ट्रेन्ट छ भने फर अल I बिलोङ टु n भएकोले n मा जतिवटा नोडहरु छ त्यतिवटै कन्स्ट्रेन्टहरु यहाँनिर छ र यसले के भन्दैछ बेसिकली भने j such that ij belongs to a भनेको सपोज हामीसँग एउटा नोड I छ यहाँ I बिलोङ टु n भनेको मैले चाहिँ एउटा नोड I लिए भने हामीले त्यस्ता j हरु चुज गर्नु पर्यो जस्तो j भनेको यहाँ हुन सक्छ j such that ij belong to a भने अर्को j पनि हुन सक्छ अर्को j हुन सक्छ यिनीहरु j1 j2 j3 भए यिनीहरुको सम I बाट बाहिर गएका भनौं न बाहिर गएका आर्कहरुको सम बाहिर गएका आर्कहरुसँग एसोसिएटेड भएको फ्लोको सम यस्तो भन्नुपर्ने हुन्छ लामो भन्दाखेरि अनि यसले के भन्दैछ xji भनेको फेरि I छ हामीसँग अनि I मा आएका j बाट अब यी j हरु यिनै j हरु होइनन् किनभने यी j हरुमा त I बाट आर्कहरु एन्ड भएका छन् भनेपछि अर्को j हरु यहाँ छ j4 j5 यस्ता नोडहरु छन् अरु जहाँबाट हामीलाई फ्लो आइराछ अनि यसको सम माइनस यसको सम गर्दाखेरि चाहिँ कति हुनु पर्यो त bi हुनु पर्यो bi भनेको त्यहाँनिरको सप्लाई अथवा नेगेटिभलाई डिमान्ड पनि भन्छौं त्यो कुरा भनेको के हो भने अब जस्तो सपोज मैले नोड 1 चुज गरे स्टार्टमा मैले नोड 1 चुज गरे भने यो नोडको लागि हाम्रो कन्स्ट्रेन्ट के हुन्छ भन्नु होला भने x12 plus x13 1 बाट बाहिर गएका आर्कहरुमा भएको फ्लो माइनस 1 मा आएको कुनै पनि छैन त्यसैले यसको भ्यालु चाहिँ कति हुनुपर्ने हुन्छ भने 4 हुनुपर्ने हुन्छ त्यस्तै नोड 2 को लागि 2 बाट बाहिर गएको आर्कहरुमा भएको फ्लो हेरौं x24 एउटा भयो x23 भयो अनि 2 मा आउने आर्क पनि त्यहाँ भएकोले माइनस x12 पनि भयो this 1 2 I mean this arc is coming towards 2 and this has to be equal to 3 2 मा आएको र 2 बाट बाहिर गएको जुन डिफरेन्स छ बाहिर गएको माइनस 2 मा आएको छ त्यो चाहिँ 3 हुनु पर्छ अब नोड 3 को लागि कस्तो कन्स्ट्रेन्ट हुन्छ होला त हामीसँग जम्मा यहाँ 4 वटा कन्स्ट्रेन्ट हुनुभयो यो डायग्राममा किनभने नोड 4 पनि छ हामीसँग सो नोड 3 को लागि कस्तो कन्स्ट्रेन्ट हुन्छ होला अब तपाईहरुले ट्राई गर्नुस् त ल मलाई भन्नुस् त कसैले जले ट्राई गर्नु भयो भने हुन्छ x minus x2 को होला सर होला minus x3 को नोड 3 को लागि नोड 3 को लागि नोड 4 को लागि फेरि 3 को लागि 3 को लागि त x34 minus x13 minus x23 equal to -5 होला नि त त्यही हो सर x34 yes 3 बाट आउटवर्ड x34 minus x13 yes minus x23 equal to -5 yes equals -5 यो कुरा ठीक हो किनभने यसमा 3 बाट बाहिर गएको एउटा मात्रै आर्क छ र 3 मा आउने दुईटा आर्क छ अनि तिनीहरुको चाहिँ -5 हुन्छ गुड अब नोड 4 चाहिँ फाइनली नोड 4 को चाहिँ के हो भन्दाखेरि
नोड 4 मा माइनस नेगेटिभबाट मात्रै स्टार्ट भयो हजुर x24 minus x34 equal to -2 हुनु पर्यो यस अब यो इक्वेसनहरुलाई सेटिस्फाई गर्ने हामीसँग डिफरेन्ट सोलुसन्सहरु हुन सक्छन् हैन अस्ति सुरेन्द्र सरले कि दुर्गा सरले कोले भन्नु भएको थियो अब यसलाई हामीले एड गर्ने हो भने आई थिंक यहाँ पनि 0 आउँछ होला हेर्नु त x12 x12 काटियो x13 यहाँ पनि काटियो x23 यो पनि काटियो x24 यो पनि काटियो x34 यो पनि काटियो यता पनि सबै यो सम 0 हुनुपर्छ भन्ने कन्डिसन छ हामीसँग त्यो हुँदाखेरि 0 = 0 आउँछ 0 = 0 को मिनिङ के हो भने यो नो सोलुसन होइन नि त हैन अब अल्जेब्रा जले इन्फाइनाइटली मेनी सोलुसन होला इन्फाइनाइटली मेनी सोलुसन्स हो यस इन्फाइनाइटली मेनी सोलुसन्स हो यसमा हामीले के गर्न सक्छौं भने कुनै एउटा भेरिएबललाई आफ्नो मनलागी फ्लो पनि मनलागी भ्यालु दिएर अरुको भ्यालु पनि निकाल्न सक्छौं त्यस्तो खालको हुन्छ अथवा हामीले चाहिँ यो 0 = 0 आउने केसमा कुनै एउटा इक्वेसनलाई हटाइदिएर पनि सोलुसन निकाल्न सकिन्छ तर यहाँनिर समस्या अर्को के पनि हो भने जस्तो हामीसँग जम्मा इक्वेसनहरु 4 वटा छ नम्बर अफ इक्वेसन्स इज 4 अल टुगेदर मैले यो चौथो पनि लिए भने र नम्बर अफ भेरिएबल्स को कुरा गर्ने हो भने भेरिएबल चाहिँ हाम्रो आर्क जतिवटा छ त्यतिवटा हुन्छ 1 2 3 4 5 वटा छ भेरिएबल को संख्या बढी र इक्वेसन को संख्या कम भएको इक्वेसनलाई सल्भ गर्दाखेरि के हुन्छ अब त्यो जस्तो मैले भनौं न x + y + z = 9 भन्यो 3 भेरिएबल छ इक्वेसन को संख्या चाहिँ कम छ मानौ अर्को एउटा छ 2x - y + 3z = 20 छ मानौ अब यसको बारेमा पनि पढ्नु भएको छ कि छैन यसको विषयमा the number of unknown variables have to be equal to the number of equation नै हुनु पर्यो भएन भने त यसमा चाहिँ मलाई त लाग्छ डिपेन्डेन्ट सोलुसन्स आउँछ कि के हो भन्न खोजेको डेफिनेटली त्यसमा चाहिँ इन्फाइनाइटली मेनी सोलुसन आउँछ त्यही त डिपेन्डेन्ट सोलुसन इन्डिपेन्डेन्ट सोलुसन आउँदैन डिपेन्डेन्ट मेनी सोलुसन नै आउँछ हो त्यही हो कुरो सिम्पल एक्जाम्पल हेर्ने हो भने हामीसँग जस्ट x + y = 5 भनेर भन्यो हैन x + y = 5 भन्यो यहाँ चाहिँ भेरिएबल को संख्या 2 छ इक्वेसन चाहिँ एउटा मात्रै छ भनेपछि यस्तो धेरै सोलुसन हुन सक्छ 3 2 आज लकीले मैले यही टपिक पढाएको थिएँ मैट्रिक्स बेस्ड सिस्टम अफ सिस्टम अफ प्लस 2 को स्टुडेन्टलाई पढाउँदाखेरि चाहिँ यो चाहिँ अलि तिनीहरुले बुझ्न गाह्रो हुन्छ होला हैन किनभने त्यहाँ चाहिँ के कन्सेप्ट छ भने जतिवटा इक्वेसन छ त्यतिवटै भेरिएबल हुनुपर्छ हजुर तर यो यही एक्जाम्पलबाट मैले सुरु गरेको थिएँ हजुर 400 जना बीए को पार्टीमा गएछन् के अनि भनेपछि कति जना केटा मान्छे र कति जना केटी थिए पत्ता लगाऊ भने निकै बेर ट्राई गरे अनि एउटा मात्र इक्वेसनले आएन भन्ने कुरा भयो धेरै सोलुसन आउने भयो भन्ने कुरा आएन भन्दा पनि धेरै सोलुसन आउने भन्ने कुरा आयो त्यहाँनेरि सरले जो त्यहाँ चाहिँ टाइम दिनुभयो तिनीहरुलाई हैन हजुर हजुर उनीहरुले केही सोच्ने टाइम दिनुभयो मैले मजाले त्यस्तो एउटा भिडियो भेटाएको थिएँ कि अनि त्यो भिडियो अनि त्यो सोसाइटीको कार्यक्रममा मैले त्यो चाहिँ त्यो देखाए सबैले मन पराएको थियो कि म एकैछिन है सरले भन्नुहुन्छ मलाई त्यो याद आयो है मसँग मैले डाउनलोडमा कहाँ छ थोरै हेर्नु त्यो बडा इन्ट्रेस्टिङ लागेको थियो कि मलाई पनि यो खुल्छ कि एकछिन भिडियो शेयर भएको छ हेर्नु त एकैछिन मलाई इन्ट्रेस्टिङ लाग्यो भएर म पदम सरले भन्नुभयो अनि उहाँले त्यो कुरा गर्नुभएछ कि यसले भनेको told me recently that her 6-year-old son
had come home from school and said he hated math. And this is hard for me to hear because I actually love math. The beauty and power of mathematical thinking have changed my life. But I know that many people lived a very different story. Math can be the best of times or the worst of times. An exhilarating journey of discovery or descent into tedium, frustration, and despair. Mathematical miseducation is so common we can hardly see it. We practically expect math class to be repetition and memorization of disjointed technical facts. And we're not surprised when students aren't motivated, when they leave school disliking math, even committed to avoiding it for the rest of their lives. Without mathematical literacy, their career opportunities shrink, and they become easy prey for credit card companies, payday lenders, the lottery, and anyone really who wants to dazzle them with a statistic. Did you know that if you insert a single statistic into an assertion, people are 92% more likely to accept it without question? Yeah, I totally made that up. And 92% it has weight even though it's completely fabricated. And that's how it works. When we're not comfortable with math, we don't question the authority of numbers. But what's happening with mathematical alienation is only half the story. Right now, we are squandering our chance to touch life after life with the beauty and power of mathematical thinking. I led a workshop on this topic recently, and at the end, a woman raised her hand and said that the experience made her feel, and this is a quote, like a god. That's maybe the best description I've ever heard for what mathematical thinking can feel like. So we should examine what it looks like. A good place to start is with the words of the philosopher and mathematician René Descartes, who famously proclaimed, "I think, therefore I am." But Descartes looked deeper into the nature of thinking. Once he established himself as a thing that thinks, he continued, what is a thinking thing? It is a thing that doubts, understands, conceives, that affirms and denies, wills and refuses, that imagines also and perceives. This is the kind of thinking we need in every math class every day. So if you are a teacher or a parent or anyone with a stake in education, I offer these 5 principles to invite thinking into the math we do at home and at school. Principle 1, start with a question. The ordinary math class begins with answers and never arrives at a real question. Here are the steps to multiply, you repeat. Here are the steps to divide, you repeat. We've covered the material, we're moving on. What matters in this model is memorizing the steps. There's no room to doubt or imagine or refuse. So there's no real thinking here. What would it look like if we started with a question? For example, here are the numbers from 1 to 20. Now, there's a question lurking in this picture, hiding in plain sight. What's going on with the colors? Now, intuitively, it feels like there's some connection between the numbers and the colors. I mean, maybe it's even possible to extend the coloring to more numbers. At the same time, the meaning of the colors is not clear. It's a real mystery. And so the question feels authentic and compelling. And like so many authentic mathematical questions, this one has an answer that is both beautiful and profoundly satisfying. And of course, I'm not going to tell you what it is. I don't think of myself as a mean person, but I am willing to deny you what you want. Because I know if I rush to an answer, I will have robbed you of the opportunity to learn. Thinking happens only when we have time to struggle. And that is principle 2. It's not uncommon for students to graduate from high school believing that every math problem
can be solved in 30 seconds or less. And if they don't know the answer, they're just not a math person. This is a failure of education. We need to teach kids to be tenacious and courageous, to persevere in the face of difficulty. The only way to teach perseverance is to give students time to think and grapple with real problems. I brought this image into a classroom recently, and we took the time to struggle. And the longer we spent, the more the class came alive with thinking. The students made observations, they had questions. Like, why do the numbers in that last column always have orange and blue in them? And does it mean anything that the green spots are always going diagonals? And what's going on with those little white numbers in the red segments? Is it important that those are always odd numbers? Struggling with a genuine question, students deepen their curiosity and their powers of observation. They also develop the ability to take a risk. Some students noticed that every even number has orange in it, and they were willing to stake a claim. Orange must mean even. And then they asked, is that right? This can be a scary place as a teacher. A student comes to you with an original thought. What if you don't know the answer? Well, that is principle 3. You are not the answer key. Teachers, students may ask you questions you don't know how to answer, and this can feel like a threat, but you are not the answer key. Students who are inquisitive is a wonderful thing to have in your classroom, and if you can respond by saying, I don't know, let's find out, math becomes an adventure. And parents, this goes for you too. When you sit down to do math with your children, you don't have to know all the answers. You can ask your child to explain the math to you or try to figure it out together. Teach them that not knowing is not failure. It's the first step to understanding. So when this group of students asked me if orange means even, I don't have to tell them the answer. I don't even need to know the answer. I can ask one of them to explain to me why she thinks it's true. Or we can throw the idea out to the class. Because they know the answers won't come from me, they need to convince themselves and argue with each other to determine what's true. And so one student says, look, 2, 4, 6, 8, 10, 12. I checked all of the even numbers. They all have orange in them. What more do you want? And another student says, well, wait a minute. I see what you're saying, but some of those numbers have 1 orange piece. Some have 2 or 3. Like, look at 48. It's got 4 orange pieces. Are you telling me that 48 is 4 times as even as 46? There must be more to the story. By refusing to be the answer key, you create space for this kind of mathematical conversation and debate. And this draws everyone in, because we love to see people disagree. After all, where else can you see real thinking out loud? Students doubt, affirm, deny, understand. And all you have to do as the teacher is not be the answer key and say yes to their ideas. And that is principle 4. Now, this one is difficult. What if a student comes to you and says 2 + 2 = 12? You've got to correct them, right? And it's true, we want students to understand certain basic facts and how to use them. But saying yes is not the same thing as saying you're right. You can accept ideas, even wrong ideas, into the debate and say yes to your students' right to participate in the act of thinking mathematically. To have your idea dismissed out of hand is disempowering. To have it accepted, studied, and disproven is a mark of respect. It's also far more convincing to be shown you're wrong by your peers than told you're wrong by the teacher. But allow me to take this a step further. How do you actually know that 2 + 2 doesn't equal 12? What would happen if we said yes to that idea? I don't know.
Let's find out. So if 2 plus 2 equaled 12, then 2 plus 1 would be 1 less, so that would be 11. And that would mean that 2 plus 0, which is just 2, would be 10. But if 2 is 10, then 1 would be 9, and 0 would be 8. And I have to admit, this looks bad. It looks like we broke mathematics. But I actually understand why this can't be true now. Just from thinking about it, if we were on a number line, and if I'm at 0, 8 is 8 steps that way, and there's no way I could take 8 steps and wind up back where I started. Unless, well, what if it wasn't a number line? What if it was a number circle? Well, then I could take 8 steps and wind back where I started. 8 would be 0. In fact, all of the infinite numbers on the real line would be stacked up in those 8 spots. And we're in a new world. And we're just playing here, right? But this is how new math gets invented. Mathematicians have actually been studying number circles for a long time. They've got a fancy name and everything, modular arithmetic. And not only does the math work out, it turns out to be ridiculously useful in fields like cryptography and computer science. It's actually no exaggeration to say that your credit card number is safe online because someone was willing to ask, what if it was a number circle instead of a number line? So, yes, we need to teach students that 2 plus 2 equals 4. But we also need to say yes to their ideas and their questions and model the courage we want them to have. It takes courage to say, what if 2 plus 2 equals 12, and actually explore the consequences. It takes courage to say, what if the angles in a triangle didn't add up to 180 degrees? Or what if there were a square root of -1? Or what if there were different sizes of infinity? But that courage and those questions led to some of the greatest breakthroughs in history. All it takes is a willingness to play. And that is principle 5. Mathematics is not about following rules. It's about playing and exploring and fighting and looking for clues and sometimes breaking things. Einstein called play the highest form of research. And a math teacher who lets their students play with math gives them the gift of ownership. Playing with math can feel like running through the woods when you were a kid. And even if you were on a path, it felt like it all belonged to you. Parents, if you want to know how to nurture the mathematical instincts of your children, play is the answer. What books are to reading, play is to mathematics. And a home filled with blocks and puzzles and games and play is a home where mathematical thinking can flourish. I believe we have the power to help mathematical thinking flourish everywhere. We can't afford to misuse math to create passive rule followers. Math has the potential to be our greatest asset in teaching the next generation to meet the future with courage, curiosity, and creativity. And if all students get a chance to experience the beauty and power of authentic mathematical thinking, maybe it won't sound so strange when they say, math? I actually love math. Thank you. लगभग 14 मिनट जतिको थियो भिडियो हैन मलाई पदम सरले जुन कुरा भन्नुभयो नि हैन स्टार्ट विथ द क्वेशन भनेपछि सरले ठ्याक्कै त्यो गर्नुभएछ कि मलाई त्यही भएर त्यो अनि चाहिँ फेरि हाफ एन आवर जति टाइम चाहिँ आज मैले क्वेशन मात्रै डिस्कस गरे यस्तो तरिकाले अनि जस
हामीले स्टुडेन्टलाई स्पेस नै क्रिएट जस्तो हामी जान्छौँ यो भन्छौँ हैन यो भनेको यो डेफिनेसन दिन्छौँ यसलाई यसरी सल्भ गर्ने भनेर ट्याक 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 स्टेप गरेर एउटा क्वेसन सल्भ गरेर अर्को यसरी नै गर भन्ने हो प्राय प्राय त्यो तरिका अब जस अब यो तरिका पनि मलाई चाहिँ यसले भने ठिक लाग्यो टाइम चाहिँ अब यसमा हाम्रो सिलेबस अथवा कभर गर्ने टाइम चाहिँ यसले गाह्रो हुन्छ कि जस्तो चाहिँ हो हैन गाह्रो हुन्छ तर एक दुईचोटि यसरी विद्यार्थीहरूले सिक्न थाल्यो भने त टिचरको धेरै मेहनत पनि हुँदैन पर्दैन नि पछि त हो पछि चाहिँ धेरै टाइम सेभ हुन्छ अब त्यही कुरा यहाँ आउँदाखेरि के हो भने हाम्रो पनि सिस्टम त्यस्तै देखियो यहाँ चाहिँ हैन इक्वेसन आई मिन भेरिएबलको संख्या बढी छ इक्वेसनको नम्बर कम छ सल्भ गर्दाखेरि उस्तै पनि 0 = 0 हुँदाखेरि इन्फिनिटली मेनी सोलुसन आइराखेको छ त्यो नभए पनि यहाँ इन्फिनिटली मेनी सोलुसन आउने चान्स देखियो त्यो हुँदाखेरि अब सोलुसन त एक भन्दा बढी हुन सक्छ त्यो कुरालाई हामीले एग्री गर्नु पर्यो यसमा हैन र यसमा फेरि हामीले जम्मै सोलुसनलाई एक्सेप्ट गर्नु पनि छैन किनभने हामीलाई चाहिँ कुन चाहिन्छ भने जसले हाम्रो कस्टलाई मिनिमाइज गर्ने हुन्छ हैन हामीले चाहिँ सबै त्यो सेटिस्फाई गर्ने मात्रै भएन कि कस्ट पनि मिनिमाइज गर्ने भएपछि हाम्रो सोलुसनको संख्या घट्छ तर अब कस्ट मिनिमाइज गर्ने नै सोलुसन पनि एक भन्दा बढी चाहिँ हुन सक्छन् त्यो चाहिँ हो त्यसैले आई थिंक अब पदम सरले त यो कुरा बुझ्नुभयो होला पक्कै पनि हैन अरूले पनि बुझ्नुभयो मैले चाहिँ जस्ट भनेको मात्रै जस भेरिएबलको संख्या बढी छ इक्वेसनको संख्या कम छ इन्फिनिटली मेनी सोलुसन आउँछ तर ती सबै सोलुसनहरूलाई हामीले यहाँ एक्सेप्ट गर्नु छैन र ती सोलुसनहरू मध्ये पनि कतिपय सोलुसनहरूमा यहाँ नेगेटिभ आन्सर आइराखेको हुन्छ त्यो पनि हामीले एक्सेप्ट गर्नु छैन किनभने हामीसँग यहाँ अरू पनि कन्स्ट्यान्ट छन् तलतिर हैन जस्तो यो हेर्नुस् हैन 1c हेर्नुस् यो कन्स्ट्यान्ट हाम्रो पहिला पनि आइसकेको छ म्याक्सिमम फ्लो प्रब्लममा xij को भ्यालु चाहिँ नेगेटिभ हुँदैन 0 भन्दा बढी हुन्छ र क्यापेसिटी भन्दा बढी पनि हुँदैन त्यसो हुँदाखेरि ती सोलुसनहरू मध्ये कतिपय सोलुसनहरू यो कन्डिसनले गर्दाखेरि पनि आउट हुने भयो अनि त्यसपछि पनि यो कस्टलाई मिनिमाइज गर्नुपर्ने भएकोले पनि ती सोलुसनको संख्या फेरि घट्न जान्छ र फाइनली हामीसँग एउटा मात्रै सोलुसन पनि बाँकी हुन सक्छ या एक भन्दा बढी सोलुसन पनि हुन सक्छ तर तिनीहरुको कस्ट चाहिँ मिनिमम हुनु पर्यो मिनिमम कस्ट भनेको कस्ट मिनिमम कस्टको भ्यालु त एउटै हुने भयो बट सोलुसन्स क्यान बी डिफरेन्ट अब हाम्रो यो म्याथमेटिकल फर्मुलेसन हो मिनिमम कस्ट फ्लो प्रब्लमको भनेपछि यसलाई हामीले यो लिनियर प्रोग्रामिङ प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ त्यसरी सल्भ गरेर चाहिँ आन्सर आउँछ तर के हामीले लिनियर प्रोग्रामिङ प्रब्लमलाई नै सल्भ गर्नुपर्छ त भन्ने कुराको आन्सर चाहिँ के हो भने होइन हामीसँग अरु तरिकाहरू छन् जस्तो एल्गोरिदमहरू छन् त्यो एल्गोरिदमले गर्दाखेरि हामीले त्यो लिनियर प्रोग्रामिङ प्रब्लमलाई सल्भ नगरिकन हामी आन्सर निकाल्न सक्छौं त्यसको लागि फेरि हामीले रेजिडुअल नेटवर्कको आइडिया सिक्नुपर्छ यो भन्दा पहिलाको पनि रेजिडुअल नेटवर्क थियो हामीले म्याक्सिमम फ्लो प्रब्लममा पढाएको थियौ यहाँ पनि त्यही आइडिया हो तर त्यो भन्दा अलिकति यहाँ फरक के छ भने यहाँ कस्ट पनि भएको कारणले रेजिडुअल नेटवर्कमा रेजिडुअल क्यापेसिटी पनि हुन्छ अनि रेजिडुअल कस्ट पनि भनौं न कस्ट मात्रै भने पनि हुन्छ त्यसलाई त्यसको आइडिया के हो त्यसको बारेमा बुझ्नको लागि पहिला हामीले म्याक्सिमम फ्लो प्रब्लममा पढेको रेजिडुअल नेटवर्कलाई रिकल गरौँ त्यसमा हामीले के भनेको थियौ भने एउटा नोड आई छ अर्को नोड जे छ र यहाँबाट एउटा आर्क छ यसको क्यापेसिटी 5 छ सपोज हामीले यसमा योलाई क्यापेसिटी भने मैले फ्लो चाहिँ यसमा चाहिँ फ्लो x को भ्यालु फ्लो चाहिँ सपोज मैले 3 पठाएँ भने रिकल गर्नु होला यादै छ होला हामीले के गरेका थियौ भने i र j को बीचमा हामीसँग दुईवटा आर्कहरू यसरी रिप्रेजेन्ट गर्छौं र जति फ्लो i बाट j मा गएको छ त्यो चाहिँ रिभर्स आर्कमा हामीले रेजिडुअल क्यापेसिटी भनेर राख्छौं भने i बाट j मा पठाउँदाखेरि चाहिँ
हामीले यहाँ कति लेख्छौं त अब 2 लेख्छौं यो दुईटालाई एड गरेर 5 हुन्छ भन्नुको अर्थ हामीले I बाट J मा 5 फ्लो सम्म पठाउन सक्थ्यौं 3 फ्लो पठाएको कारणले अब रेजिडुअल क्यापेसिटी चाहिँ I बाट J मा 2 बाँकी रह्यो र J बाट I मा फेरि हामीले 3 रेजिडुअल क्यापेसिटी किन लिन्छौं भने J बाट I मा फेरि त्यो फ्लोलाई फर्काउन पनि सक्छौं यदि हाम्रो डिसिजन रङ रहेछ पहिलाको भने त्यसलाई उल्टाउन मिल्ने तरिकाको यस्तो गरेका थियौं हामीले अनि त्यसपछि त्यसमा के पनि थियो भने I र J छ यदि 0 फ्लो गएको छ भने चाहिँ रेजिडुअल क्यापेसिटी 5 नै हुन्छ केही पनि परिवर्तन हुँदैन तर फ्लो 5 नै गयो यहाँबाट क्यापेसिटी पनि 5 छ फ्लो पनि 5 छ U पनि 5 छ X पनि 5 छ भने यो केसमा हाम्रो रेजिडुअल नेटवर्कमा यसरी खास गरेर थ्योरेटिकली स्पिकिङ दुईटा आर्क हुने भयो र यतापट्टि रेजिडुअल क्यापेसिटी हाम्रो 0 बाँकी हुने भयो यतापट्टि 5 हुने भयो र हामी के गर्छौं भने 0 रेजिडुअल क्यापेसिटी भएको आर्कलाई त्यहाँ देखाउँदैनौं भनेपछि यसको रेजिडुअल नेटवर्क हाम्रो कति मात्रै हुन्छ कस्तो मात्रै हुन्छ भने I नोड J नोड अनि J बाट I मा 5 यति मात्रै देखाउँछौं यो केसको लागि चाहिँ दुईटा आर्क एक्जिस्ट गर्छ यो हाम्रो पुरानो कुरा हो अब अहिलेको केसमा हामीसँग कस्ट पनि छ म त्यसलाई सिम्पल एक्जाम्पलको यसै एक्जाम्पललाई एक्सटेन्ड गर्छु यहाँ I छ यहाँ J छ हामीसँग एउटा आर्क छ यहाँ क्यापेसिटी 5 छ र कस्ट पनि छैन यो फ्लो हैन अब यहाँ यो चाहिँ कस्ट हो सपोज कस्ट मैले केही पनि राख्न सक्छु जस्तो मैले 8 कस्ट राख्दिए कस्ट र क्यापेसिटीको कुनै त्यस्तो कनेक्सन छैन नाउ दिस थिङ इज CIJ and this thing is UIJ अब यहाँ फ्लो लेख्नु पर्यो भने हामीले कुनै अर्को ठाउँमा लेख्नु पर्ने हुन्छ जनरली हामी यहाँ तल लेखिदिन सक्छौं बुकमा आउजाको बुकमा पनि यहाँ फ्लोलाई चाहिँ तल सपोज मैले फ्लो चाहिँ यहाँबाट अघि जस्तै 3 पठाए नाउ दिस थिङ इज XIJ गरे भने अब यसको रेजिडुअल नेटवर्क अघि जस्तै हुन्छ भनेको यो नै हुन्छ यही हुन्छ म फेरि त्यसलाई यहाँ यता बनाउँछु हैन I बाट J मा रेजिडुअल क्यापेसिटी हामीले 3 फ्लो पठाएको भएर 2 बाँकी रह्यो J बाट I मा आउँदाखेरि चाहिँ हामीले 3 फ्लो पठाएको भएर यसको क्यापेसिटी 3 भयो अब कस्टको कुरा गर्दाखेरि चाहिँ यसको कस्ट 8 नै रहन्छ I बाट J को कस्ट चेन्ज हुँदैन कस्ट पर युनिट फ्लो हो त्यो तर J बाट I मा आउने कस्टलाई चाहिँ हामी -8 लेख्छौं यति फरक हो यसरी बुझ्न सक्नुहुन्छ I बाट J मा पठाउँदाखेरि 8 युनिट पर 8 रुपैयाँ पर युनिट लागिरहेको थियो भने हामीले डिसिजन उल्टाउँदाखेरि त्यो कस्ट पनि फिर्ता हुन्छ हामीले कस्ट लागेको कस्ट पनि हामीले फिर्ता पाउँछौं भन्ने जस्तो सोच्नु पर्यो तर प्र्याक्टिकली स्पिकिङ यो जस्तो मानौ हामीले I बाट J मा जाँदाखेरि कस्ट लाग्यो J बाट I मा जाँदाखेरि हामीले फिर्ता पाउने त हुँदैन तर यसको मिनिङ के हो भने हामीले डिसिजन उल्टायौं भने भन्न खोजेको फाइनल आन्सर आउनु अगाडि बीचमा हामीले डिसिजन उल्टायौं भने त यो यताबाट आउँदाखेरि जुन कस्ट लागेको थियो त्यो कस्ट चाहिँ घटेर आउने भयो किनभने हामीले त्यहाँ पठाएनौं भन्ने अर्थ हो त्यो एकचोटी पठाएर फेरि फिर्ता ल्याएको भन्दा पनि त्यो पठाउने डिसिजन हामीले लिएनौं भनेपछि जुन कस्ट यहाँ लाग्ने हुन्थ्यो त्यो कस्ट चाहिँ घट्ने भयो भन्ने सेन्समा यसरी भनेपछि अब यहाँनिर यो लाइनहरु हेर्नु होला हामीले रेजिडुअल नेटवर्क बनाउँदाखेरि के गर्छौं त भन्दाखेरि each arc IJ belongs to A is replaced by IJ and JI भनेको जस्तो हामीसँग IJ छ यहाँनिर कस्ट छ जस्तो 8 छ र क्यापेसिटी 5 छ र फ्लो चाहिँ सपोज 3 छ अघिकै एक्जाम्पल मैले फेरि रिप्लेस गरे अब यहाँ चाहिँ यसले के भन्यो भने आर्क IJ लाई हामी IJ र JI बनाउँछौं यो रेजिडुअल नेटवर्कमा हामी के गर्छौं भन्दाखेरि IJ अनि IJ र JI बनाउँछौं यो बुलेटले भन्यो
सेकेन्ड बुलेटले के भन्यो भने आइजे को लागि कस्ट चाहिँ सिआइजे हुन्छ भनेको यसको कस्ट 8 नै रहन्छ अनि यसको रेजिडुअल क्यापेसिटी चाहिँ कति हुन्छ भने युआइजे माइनस एक्सआइजे भनेको यु भनेको हाम्रो 5 हो एक्स भनेको 3 हो युबाट एक्स माइनस गर्नुपर्छ भन्यो भयो सो यो चाहिँ आइजे को लागि डिसाइड भइसक्यो अब जेआई को लागि कस्ट सिजेआई चाहिँ नेगेटिभ सिआइजे हुन्छ भनेको सिआइजे 8 थियो भने यो चाहिँ नेगेटिभ 8 हुन्छ र रेजिडुअल क्यापेसिटी चाहिँ कति हुन्छ भन्दाखेरि एक्सआइजे सँग बराबर हुन्छ जति हामीले फ्लो पठाएका छौं 3 हुन्छ र लास्टमा के भनेको छ भने contains only arcs with positive residual capacity भनेको रेजिडुअल क्यापेसिटी पोजिटिभ छ भने मात्रै हामीले त्यो आर्कलाई राख्छौं यदि 0 छ भने राख्दैनौं त्यो भन्नुको मतलब के हो भने सपोज यो फ्लो 3 को सट्टामा 5 नै हामीले पठाएका हुन्थ्यौं भने अब यो बुलेट 1 2 3 ले के भन्थ्यो हामीलाई भन्दाखेरि आइजे लाई हामीले आइजे र जेआई गरौँ फर्स्ट बुलेट सेकेन्ड बुलेटमा आइजे को कस्ट चाहिँ त्यही रहन्थ्यो 8 र रेजिडुअल क्यापेसिटी चाहिँ कति हुन्थ्यो भन्दाखेरि युआइजे माइनस एक्सआइजे यु पनि 5 एक्स पनि 5 हुन्छ यो 0 हुन्छ अनि तल्लो आर्क को लागि चाहिँ नेगेटिभ 8 चाहिँ यसको कस्ट हुन्थ्यो भने रेजिडुअल क्यापेसिटी चाहिँ कति फ्लो पठाएको छ हामीले 5 नै पठाएको यस्तो हुन्थ्यो अनि यो लास्ट बुलेटले के भन्यो भने यसमा रेजिडुअल क्यापेसिटी पोजिटिभ छ भने मात्रै हामी त्यो आर्कलाई यहाँ राख्छौं भन्नुको मतलब यो आर्क चाहिँ अब त्यसमा हुँदैन भन्नुको मतलब अब चाहिँ हाम्रो आइजे मा यस्तो आर्क मात्रै हुन्छ जसको कस्ट चाहिँ नेगेटिभ 8 हुन्छ र रेजिडुअल क्यापेसिटी चाहिँ 5 हुन्छ भन्न खोजेको हामीले यसमा नयाँ कुरा खासै के पनि छैन पहिलाकै हो यो जस्ट कस्ट को ठाउँमा चाहिँ जुन आर्क हाम्रो ओरिजिनल नेटवर्कमा छ त्यसको कस्ट त्यही राख्छौं अनि जुन आर्क हामीले रिभर्स गरेर बनाउँछौं त्यसको कस्ट चाहिँ त्यसैको नेगेटिभ राख्छौं त्यति मात्रै थपेको हो मैले चाहिँ यो किन एक्सप्लेन गरेँ भने पहिलाको कुरा पनि बिर्सेको हुन सक्छ भनेर यो युआइजे माइनस एक्सआइजे हरु पनि रिकल जस्तो गराउन खोजेको मात्रै हो रेजिडुअल नेटवर्क को आइडिया बुझ्नु भयो होला जस्तो लाग्छ बुझ्नु भयो कि बुझ्नु भएन अब यहाँ एउटा क्वेशन सोध्छु म अनि त्यो क्वेशनको आन्सर आयो भने चाहिँ बुझेको थाहा हुन्छ जस्तो मैले यहाँनिर ए भन्ने एउटा नोड छ अर्को बी भन्ने नोड छ यहाँ आर्क छ यसको कस्ट चाहिँ 5 छ यो सिआइजे हो सिएबी भनौं न सिएबी ए र बी भएपछि अनि यसको क्यापेसिटी युएबी चाहिँ एकछिनको लागि मान्नुस् 7 छ र यसमा फ्लो मैले एक्सएबी चाहिँ यसको फ्लो चाहिँ क्यापेसिटी भन्दा त फ्लो कम हुनु पर्यो सपोज फ्लो चाहिँ 6 छ भने यसको रेजिडुअल नेटवर्क कस्तो हुन्छ होला ए र बी भनेको सर ए बाट बी मा जाने आर्कमा चाहिँ 5,1 अनि बी बाट ए मा जाने मा चाहिँ -5,6 नेगेटिभ 5 एक्ज्याक्टली यही कुरा भन्नु खोजेको बुझिहाल्नु यसरी हामीले रेजिडुअल नेटवर्क बनाएपछि अनि हामी सोलुसन तिर जान्छौं अब यसमा नेगेटिभ साइकल अप्टिमालिटी कन्डिसन छ यसलाई चाहिँ हामी पछि छलफल गरौँला त्यो कन्डिसनको आधारमा यहाँनिर एउटा एल्गोरिदम छ यो डिस्प्ले भइराखेको छैन मेरोमा एकछिन त्यहाँ मैले एल्गोरिदम लेखेको थिएँ एल्गोरिदम नै देखिएन किन देखिएन होला यो अब देखेको छ फेरि फ्लिक्क फेरि गइहाल्छ त्यस्तो भएको छ भन्नु चाहिँ हजुर यो हो हाम्रो खास त्यो चाहिँ यहाँ चाहिँ देखिरहेछ नि एकछिनमा आउँछ कि
सर हाम्रो त्यो फिजिकल एक्जाम भयो भने नि जस्तो यस्तो अल्गोरिदम लेख्ने पनि हामीलाई आउँछ कि हामीलाई सोलुसन क्वेसन दिएर जस्तो नेटवर्कहरुबाट सोलुसन पाथहरु निकाल्ने कस्टहरु निकाल्ने मिनिमम कस्टहरु यस्तो आउने सर अहिलेसम्मको प्र्याक्टिस चाहिँ के हो भने सोलुसन निकाल्ने चाहिँ हो हैन हजुर अब एल्गोरिदम पनि सोध्नु पर्छ कि के छ अल्गोरिदम त गाह्रो हुन्छ नि सर यति धेरै स्टेपै बिर्सिन्छ सोलुसन नै बरु अलि सजिलो हुन्छ नि त किनभने फेरि एल्गोरिदम लेख्ने तरिका एउटै पनि हुँदैन सबैको हैन त्यो पनि हो हुन त अहिलेसम्म हामीले एल्गोरिदम नै लेख्ने भनेर सोधेको चाहिँ छैनौं हैन तर सिम्पल खालको एल्गोरिदम जस्तो यहाँनिर यो एल्गोरिदम चाहिँ यो मैले यहाँ टाइप गरेको खै यो ओपन बोर्डले किन देखाएन हैन त्यसको मिनिङ चाहिँ के हो त्यो चाहिँ म भन्छु त्यसमा चाहिँ के छ भने पहिलो स्टेपमा एकछिन बस्नुस् है त म चाहिँ यहाँ बुकमै देखाउँछु त्यहाँ चाहिँ के हुन्छ भने फर्स्टमा हामीले फिजिबल फ्लो निकाल्नुपर्छ अनि त्यसपछि रेजिडुअल नेटवर्क बनाउनुपर्छ अनि त्यसमा नेगेटिभ साइकल छ भने अब नेगेटिभ साइकल कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ अब भवानी म्याडमलाई सोध्नुपर्छ उहाँले चाहिँ नेगेटिभ साइकल यसरी पत्ता लाग्छ भन्नुभएको थियो त्यो चाहिँ अहिले सबैजना पढ्नु है मैले चाहिँ यहाँ हाम्रो बुकमा लेखेको देखाउँछु मैले त्यही कपी गरेको थिएँ यसमा खै यो ओपन बोर्डमा त्यहाँ उसमा फाइलमा देखिरहेछ तर त्यो डिस्प्ले आउँदाखेरि आइरहेको छैन यो चाहिँ यो आर प्रोग्रामिङको आएछ यहाँ छ यो चाहिँ कहाँनिर थियो भन्दा यो त सर्टेस्ट पाथको रहेछ है आयो म्याक्सिमम फ्लो नै रहेछ भन्नु maximum flows, minimum cost flows. यो मोडल यहाँनिरको यही मोडल हो भर्खर हामीले छलफल गरेको अनि त्यसपछि रेजिडुअल नेटवर्कको आइडिया यहाँनिर छ एप्लिकेसनहरु के दिएपछि यहाँनिर एल्गोरिदम साइकल क्यान्सलिङ भनेर हो यो कुरा अब त्यो उसमा चाहिँ त्यसमा मैले टाइप गरेकोमा त्यहाँ चाहिँ छ तर त्यो ओपन बोर्डमा नदेखेर के प्रब्लम भएको सो यसमा फर्स्टमा के भनेछ भने एस्टाब्लिश द फिजिबल फ्लो भनेको फर्स्टमा हाम्रो काम चाहिँ फिजिबल फ्लो निकाल्ने हुन्छ फिजिबल फ्लो भन्नुको अर्थ जति डिमान्ड र जति सप्लाई छ सबै मिट हुने गरेर र क्यापेसिटीलाई मिट हुने गरेर हामीले फ्लो बढाउनु पर्यो त्यो कस्ट मिनिमाइज होस् कि नहोस् त्यसको मतलब भएन हामीले चाहिँ क्यापेसिटीलाई मिल्ने गरेर र डिमान्ड र सप्लाई म्याच हुने गरेर पठाउनु पर्यो त्यसपछि जुन यो जीएक्स भनेर भनियो यो जीएक्स भनेको चाहिँ रेजिडुअल नेटवर्क हो पहिलाको नोटेसन हो बिर्सिनु भएको छ कि छैन हैन त्यो जीएक्स भनेर हामीले एक्स फ्लो पठायौं भने त्यसको करेस्पोन्डिङ नेटवर्कलाई हामीले जी अनि ब्र्याकेटमा एक्स भनेर लेख्छौं अनि यसमा के भनेछ भने व्हाइल जीएक्स कन्टेन्स अ नेगेटिभ साइकल हो त्यो जीएक्स मा नेगेटिभ साइकल छ कि छैन पहिला पत्ता लगाउनु पर्यो नेगेटिभ साइकल कसरी पत्ता लगाउने भन्ने कुरा त्यही भवानी म्याडमले भन्नुभएको थियो हैन फ्लोइड वार्सलबाट पनि पत्ता लाग्न सक्छ बेलमान फोर्डबाट पनि पत्ता लाग्न सक्छ तर हामीले गर्ने एक्जाम्पलहरुमा हामी त्यति कम्प्लिकेटेड एक्जाम्पल राख्दैनौं हामीले आफै आँखाले हेरेर
त्यो नेगेटिभ साइकल पत्ता लगाउन सक्ने तरिकाले सानो नेटवर्क हुन्छ। हाम्रो सानो नेटवर्कमा हामीले यसो हेरेर पनि पत्ता लगाउन सक्छौँ। अनि यहाँ के भन्यो भने युज सम एल्गोरिदम टु आइडेन्टिफाई नेगेटिभ साइकल भने चाहिँ नेगेटिभ साइकल पत्ता लगाउनु पर्यो कुनै न कुनै एल्गोरिदमबाट। भन्न खोजेको हामीसँग एभाइलेबल एल्गोरिदमहरूमा फ्लोइड वार्सल हुनसक्छ अथवा बेलमान फोर्ड हुनसक्छ अथवा केही हुन्छ। तर अहिले चाहिँ हामी प्र्याक्टिकली हामीले सल्भ गर्ने बेलामा चाहिँ हामी कुनै पनि एल्गोरिदम युज गर्दैन, खालि हामी हेरेर गर्छौँ होइन। सो जे प्र्याक्टिकली हामी यसमा कुरा गर्दाखेरि एल्गोरिदमिकली कुरा गर्दाखेरि चाहिँ कुनै एल्गोरिदम युज गरेर हामीले नेगेटिभ साइकल पत्ता लगाउँछौँ। त्यसको नाम W राख्छौँ र हामी त्यो नेगेटिभ साइकल यहाँनिर यसरी छ भने नेगेटिभ साइकल छ यहाँनिर भने जस्तो नेगेटिभ साइकल भनेको यहाँ नेगेटिभ साइकल विथ रिस्पेक्ट टु कस्ट हो है। किनभने कस्ट यहाँ रेजिडुअल नेटवर्कमा जाँदाखेरि कस्ट नेगेटिभ हुन्छ, ओरिजिनल नेटवर्कमा कस्ट पोजिटिभ नै हुन्छ। त्यसैले कस्ट नेगेटिभ भएपछि त्यसको नेगेटिभ साइकल आउन सक्ने चान्सेस हुन्छ। फर इक्जाम्पल सपोज यसको कस्ट 8 छ, यसको कस्ट चाहिँ नेगेटिभ 5 छ, यसको कस्ट नेगेटिभ 10 छ एकछिनको लागि भन्यो भने हामीले यो साइकलको टोटल कस्ट एड गर्दाखेरि नेगेटिभ आउँछ। -15 + 8 यति नेगेटिभ कस्ट आउँछ। सो नेगेटिभ कस्ट आयो भने चाहिँ के गर्नु पर्यो, नेगेटिभ नेगेटिभ साइकल छैन भने त्यो नै मिनिमम कस्ट फ्लो आइसक्यो भनेर बुझ्नुपर्छ। अनि नेगेटिभ साइकल छ भने चाहिँ त्यो कस्ट मिनिमम होइन, त्यसलाई चाहिँ हामीले अझै मिनिमाइज गर्न सक्छौँ भन्ने हुन्छ। र हामी के गर्छौँ भन्दाखेरि डेल्टालाई चाहिँ मिनिमम रेजिडुअल क्यापेसिटी लिन्छौँ। यसभित्रको रेजिडुअल क्यापेसिटी पनि यहाँ हामीले अघि जस्तै रेजिडुअल क्यापेसिटी यहाँ लेखेको हुन्छौँ। जस्तो रेजिडुअल क्यापेसिटी मानौँ यसको 2 छ, यसको चाहिँ 3 छ, यसको चाहिँ 4 छ भने यिनीहरूको मिनिमम चाहिँ 2 छ भने चाहिँ हामीले के गर्छौँ भने यो 2 युनिट्स अफ फ्लोलाई यो साइकलमा अगमेन्ट गरिदिन्छौँ। अगमेन्ट भनेको यसलाई चाहिँ यो साइकलमा थप्छौँ भनौँ न। थप्दाखेरि चाहिँ हामीले अब थप्छौँ कसरी भन्ने कुरा पहिलाको रुल अप्लाई हुन्छ। फरवर्ड आर्क हुन्छ भने त्यसमा त्यो फ्लो एड हुन्छ, ब्याकवर्ड आर्क छ भने त्यसमा त्यो फ्लो घट्छ, माइनस हुन्छ। अनि हामीले त्यो फ्लो डेल्टा युनिट्स अफ फ्लो चाहिँ हामीले त्यो साइकलमा अगमेन्ट गरिसकेपछि हाम्रो नयाँ नेटवर्क बन्छ त्यहाँनिर। अनि त्यो नयाँ जीएक्समा फेरि हामीले के हेर्छौँ त नेगेटिभ साइकल छ कि छैन भनेर हेर्छौँ। अनि जबसम्म नेगेटिभ साइकल रहिरहन्छ हामीले यो प्रक्रियालाई दोहोऱ्याउँछौँ। नेगेटिभ साइकल छैन भने हाम्रो मिनिमम कस्ट फ्लो निस्किन्छ। त्यो नै यसको मेन आइडिया हो। कतिको बुझ्नुभयो मैले भनेको कुरा? भनेपछि यो फिजिबल फ्लो कसरी निकाल्ने त्यो पनि छलफल गरौँला अहिले। यो निकालिसकेपछि के गर्छौँ भने हामीले रेजिडुअल नेटवर्क बनाउँछौँ। अनि रेजिडुअल नेटवर्कमा नेगेटिभ साइकल छ कि छैन हेर्ने। नेगेटिभ साइकल छैन भने सिद्धो त्यही आन्सर भइहाल्यो। नेगेटिभ साइकल छ भने फेरि नेगेटिभ साइकल पत्ता लगाउने अनि त्यो साइकलको मिनिमम जुन रेजिडुअल क्यापेसिटी हुन्छ त्यसलाई त्यो फ्लोलाई त्यति थप्ने अनि त्यसपछि फेरि नेगेटिभ साइकल छ कि छैन हेर्ने। नेगेटिभ साइकल छैन भने अब जस्तो नेगेटिभ साइकल कसरी हट्छ भन्नलाई जस्तो अहिले नेगेटिभ साइकल छ, यदि मैले 2 युनिट्स अफ फ्लो अगमेन्ट गरेँ भने यो आर्क चाहिँ ठ्याक्कै यसको उल्टो पल्टिन्छ कि। अनि उल्टो फर्केपछि यो साइकल नै रहँदैन अब यहाँनिर, यस्तो साइकल रहँदैन। यो साइकल नरहेपछि यो साइकल चाहिँ रिमुभ हुन्छ, अर्को नेगेटिभ साइकल अर्को ठाउँमा हुनसक्छ। अर्को ठाउँमा छ भने फेरि हामीले त्यही प्रक्रिया दोहोऱ्याउने, होइन नेगेटिभ साइकल छैन भने चाहिँ हाम्रो आन्सर आइसक्छ। यो चाहिँ एल्गोरिदम हो। अब एल्गोरिदमलाई बुझ्नको लागि एउटा एक्जाम्पल चाहिँ हामी अब ब्रेक पछि लिउँला, किनभने हाम्रो ब्रेक गर्ने युजुअल ब्रेक गर्ने टाइम लगभग हुन थालेछ 7:27। लगभग 20 मिनट पछि हामी फेरि जोइन गरौँ है त। जोइन त हामी भइ नै हाल्छौँ, फेरि हामी आफ्नो उपस्थिति फेरि जनाऊ होइन।
अहिलेलाई मैले यो सेयरिङ हटाउँछु है त